Dacă s-a din dolai, s-a găsit să vă lai. Mă nici de lume doar și zicem da mâncul vă rămas ca asta. Ră, zicem de obicei. Kulbizi mari gok samasti matavale dherai barsha agi dekhi nai janta lai pratinidhi gardai aunu bhayeko byakti hununcha ra yes pali vote ma utnu bhayeko cha kasto response cha janta bata ma dherai sal dekhi kunai party ma euta president pani gareko thie ani samajik karyakarta ma pani sanglagna chu hajur tesele aaja chunau ma namakan patra bhare pachhat म विभिन्न समष्टिका सिंगला देखि पोलुङ सम्म डुले तर जनताको राम्रो आश्वासन छ हजुर हजुर र विशेष तपाईले आफ्नो घोषणा पत्रमा के सार्वजनिक गर्नु भएको छ के लेख्नु भएको छ त्यस बारे पनि अलिकति हामीलाई अवगत गराउनुस् न घोषणा पत्र मैले निकालेको छु नि हजुर के हो भने घोषणा पत्र त ठुल्ठुलो नेशनल पार्टीहरुले नि निकाल्छ घोषणा पत्रको कुरा गर्दैन हजुर हामीले जीवनमा राजनीतिक जीवनमा जीवन राजनीतिकमा बिताएँ थुप्रो चुनावहरुमा घोषणापत्रहरु हेर्यौं कुनै पनि राष्ट्रिय दलहरुले या क्षेत्र दलहरुले घोषणापत्रको कुनै पनि कुरा पक्का गरेको छैन यसैले जनताले साथ दियो भने हामी जहाँ समस्या छ मसिना समस्या तत्काल हामी गर्छौं अनि हामीले सोचेको बिजनबारी बजारलाई टुरिज्म क्षेत्रमा परिणत गर्नुपर्छ बिजनबारी बजारको अवस्था गम्भीर हुँदै गइरहेको छ यी सोचहरू लिएर अगाडि छु र घोषणापत्र हाम्रोबाट निकालिएको छैन र तपाईँ विशेष कुलबिजनबारी गोख समष्टिलाई धेरै वर्ष अघिदेखि नै यो दोहोऱ्याउँदै लानुहुन्छ राजनीतिक बाटोमा तपाईँ अगाडि हिँडेर कुलबिजनबारी गोख समष्टिलाई दोहोऱ्याउने तपाईँ एउटा व्यक्ति हुनुहुन्छ हरेक सामाजिक कार्यक्रममा तपाईँ उपस्थित हुनुहुन्छ भने गाउँको प्रत्येक व्यक्तिहरूलाई तपाईँले सही मार्ग निर्देशन गर्नुभएको छ र आज तपाईँ भोटमा उठ्दाखेरि कस्तो अनुभव भइरहेछ म त अहिले जुन प्रकारले चुनाव मैदानमा छु म खुसी नै छु म एउटा निर्दलीय उम्मेदवार आज दलबल छैन हामी दुई चारजना साथीहरूको सहयोगमा गाउँबस्ती डुलिरहेका छौँ अनि गाउँबस्तीका गरिब जनता जो शोषित जनता गाउँमा हेपिएर बसेका जनताहरूको आशीर्वाद पाइरहेको छु उहाँहरूको आश्वासन पाइरहेको छु अघि मैले घोषणापत्रको कुरा गर्दाखेरि एउटा हाम्रो सोच हामी सायदै भोलिको दिन चुनाव जितेर गयो भने हामी फुलबजारमा पनि एउटा कोल्ड स्टोरेज जसमा कि ग्रामीण क्षेत्र पर्छ हाम्रो सागसब्जी विभिन्न उत्पादनहरू बिग्रेर जान्छ अनि यो धेरै पार्टीहरूले कोल्ड स्टोरेज बनाउने घोषणापत्रहरूतिर निकाल्यो त्यो अहिलेसम्म पक्का हुन सकेन र जनताले साथ दिएको खण्डमा फुलबजारमा हामी कोल्ड स्टोरेजको पनि निर्माण गर्ने चेष्टा गर्नेछौँ र विशेष बिजनबारीमा मर्चेन्डेसनहरू छ व्यापारी वर्गहरू छन् चालक दाजुभाइहरू छन् तपाईँलाई कस्तो उहाँहरूको प्रतिक्रिया कस्तो रहेछ उहाँहरूको जुन बातचित गर्दा अहिलेसम्मको रेस्पोन्स राम्रै लागिरहेको छ उहाँहरूसँग बसेको छुइनँ भोलि मात्रै एउटा उहाँहरूसँग एउटा मिटिङ बस्ने तयार गरेको छु त्यहीँ उहाँहरूसँग चर्चा गर्नेछु अनि उहाँहरूले अवश्य नै साथ दिनेछ माया गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ र फुलबिजनबारी क्षेत्रमा त विभिन्न गाउँहरू पर्छ जस्तै नयाँ बस्ती भयो रङ्दु भयो नेजी भयो परबुङ भयो यी क्षेत्रका गाउँवासीहरूले तपाईँलाई अहिले तपाईँ चुनाव प्रचारमा जाँदा कस्तो किसिमको व्यवहार तपाईँलाई कस्तो किसिमको तपाईँलाई रिस्पोन्स गरे मैले अघि नै भनिहालेँ अब म सिङ्लादेखि कोल्डुङसम्म विभिन्न गाउँ बस्तीहरू डुले सबै जनताको माया छ आशीर्वाद छ अनि राम्रो रेस्पोन्स छ म उहाँहरूलाई यो रेस्पोन्स दिएकोमा पनि धन्यवाद दिन्छु र यो चुनावी कार्यक्रमहरू तपाईँले कहिलेदेखि सुरु गर्नुभएको थियो चुनावी कार्यक्रम त हामीले जब 6 तारिक हामीले आफ्नो चुनाव चिन्ह पाएपछि 7 तारिकदेखि हामीले सुरु गरेको र अहिलेसम्म पनि जारी छ गरिरहेको छौँ भोलि 4 बजीसम्म हाम्रो 24 तारिक 4 बजीसम्म हाम्रो चुनावी कार्यक्रम जारी रहनेछ र विशेष तपाईँको चुनावको चिन्ह मेरो कैँची छ मेरो इभिएम मिसिनमा 2 नम्बरमा चिन्ह छ हो अनि 2 नम्बरमा भोट हालिदिनुहोस् भनेर सबै जनतालाई अनुरोध टक्राइरहेको छु अनि भोट हालेर विजय तुलाउँछ भन्ने म पूर्ण विश्वासमा छु
र यस च्यानल हेरेर बसेका सम्पूर्ण तपाईको भोटर्सहरु मतदाताहरुलाई अन्तमा तपाई के भन्न चाहनुहुन्छ च्यानल हेरेर बसिरहने भएका सम्पूर्ण पुल बिजनबारी समष्टिका मतदाताहरुलाई अनुरोध गर्न चाहन्छु यसपाली हामीले स्वतन्त्र उम्मेदवारलाई मौका दिएर अनि मलाई कैचीको चिन्हमा भोट दिएर विजय गराइदिनुस् भन्ने सबै सबैलाई अनुरोध टक्राउँछु अनि मलाई विश्वास छ पुल बिजनबारी समष्टिका जनताले विपुल भोट दिएर विजय बनाउँछ भन्ने म आशावादी छु र जितेन्द्र जी तपाईले हामीलाई समय दिनुभयो यसको निम्ति तपाईलाई विशेष धन्यवाद दिन चाहन्छु